नयाँ साल मैले जानी नजानी कसैको दिल दुखाएको छु भने मलाई माफ गरिदिनु। मलाई यसमा पनि माफ गरिदिनु कि पुरानो घाउहरूलाई म त्यही छोडेर जाँदैछु। यो साल पनि थाहै नपाई बितेछ। कति धेरै चीज गुमाए, कति धेरै चीज पनि पाए। कतिले आफ्नो असली रूप पनि देखाए, कतिलाई भेट्दा सालौदेखि चिने जस्तो नि लाग्यो। तर जे होस्, चाहे कसैलाई पाए, चाहे कसैलाई गुमाए, तर हरेकले केही न केही सिकाएर गए। त्यो मान्छेलाई पनि धन्यवाद जो केही समय सँगै बिताई आवश्यक परेको बेला छोडेर गएको थियो। सायद तिमी नभएको भए म यो सिक्ने थिइनँ। भरोसा गर तर आँखा चिम्लेर हैन भन्ने। माया अनि धन्यवाद उनीहरूलाई पनि जो वर्षौं मेरो साथ रह्यो। हरेक सुख दुःख र खराब समयमा मेरो साथ दियो। यो सालले धेरै सिकायो, एक्लै हिँड्न पनि अनि भिडमा हिँड्न पनि। तर यो संसार ज्यादै सुन्दर छ। बस पहिले आफूले आफूलाई माया गर्नुहोस् अनि दुनियाँतिर हेर्नुहोस्, सबै राम्रो लाग्नेछ। पुराना खराब दिनहरूलाई बिर्से नयाँ दिन, नयाँ सोच र नयाँ जीवनको सुरुवात गर्नुहोस्। आखिर बाँचिन्छ नै कति, आज होस् या भोलि सबैलाई एक दिन जानु नै छ। नयाँ सालको सबैलाई शुभकामना।